नेकपा माओवादी केन्द्र र एमालेको एकताबाट भनेको नेकपा त विभाजन भयो भयो, एमाले पनि विभाजन भएपछि राष्ट्रिय राजनीति गर्माएको छ। एमाले फुटाएर माधव कुमार नेपालद्वारा गठन गरिएको नेकपा यसमा एमालेमा रहेका सांसद तथा नेताहरूलाई धमाधम तान्ने क्रम जारी छ। मन्त्री परिषदलाई बल्छी छापेर सांसदहरूको तानातान चलिरहेकै बेला एमाले अध्यक्ष केपी शर्मा ओलीसहित शीर्ष नेताहरू माधव विरुद्ध खनिने क्रम पनि जारी छ। शनिबार मात्रै ओलीले छुटिएर गएका नेपाल विरुद्ध रिस आवेग र चेतावनीको कडा आक्रोश व्यक्त गरेका छन्। एमाले फुटाएर जानेहरूको कहिल्यै भलो नहुने ओलीको ठोकुवा छ। मन्त्री हुन चोइटिएर गएकाहरू एमालेमा वर्षौँदेखि बिग्रिएर रहेका तत्त्व भएको र त्यसरी चोइटिएर जाँदा एमाले स्वस्थ बनेको ओलीको टिप्पणी छ। यति साह्रो लाज शरम पचेको मान्छे माधव नेपाल जस्तो मान्छे जिन्दगीमा कहीँ पनि देखाएको छैन। नेपाल मात्रै होइन, दुनियाँका धेरै देशहरूमा म पुगेँ, तर माधव नेपाल जस्तो शरम पचेको मान्छे अस्तिसम्म जुन खाटमा बसिराखेका थिए त्यही खाटमा बन्छनाले हाने हानै छन् अहिले पनि। अस्तिसम्म जुन पिर्खामा बसिरहेको थिए त्यो पिर्खा भाँच्या भाँच्यै छन्। जुन मन्दिरमा पूजा गरिराखेका थिए त्यो मन्दिरमा थुक्या थुकै छन् अहिले। मन्त्रीदेखि अन्य अवसरको आश्वासनमा एमालेबाट कतिपय नेता सांसदहरू नेकपा एकीकृत समाजवादीतर्फ मोडिएका छन्। त्यसैलाई रोक्नका लागि पनि एमाले शीर्ष नेताहरू माधव नेपाललाई सक्दो गाली रिस र आरोप लगाउन व्यस्त देखिन्छन्। ओली मात्रै होइन, दोस्रो वरियताका नेताहरू पनि औपचारिक सभा समारोहमै भेट्न बित्तिकै कार्यकर्तालाई थमथम्याउने भाषामा माधव नेपालको कटाक्ष गरिरहेको देखिन्छ। अवसरका पछि नलाग्न आग्रह गर्दै एमाले महासचिव ईश्वर पोखरेलले माधव नेपालको राजनैतिक भविष्य सिपी मैनालीको भन्दा माथि नहुने कडा टिप्पणी गरेका छन्। त्यस्तो पौराणिक नायक मिथक नायक सम्झना पनि एउटा त्यस्तो राजकुमार जस्तो लाग्ने सबै लडाइँ जित्दै हिँडेको सिपी मैनाली आज कुन ठाउँ हो? यो हाम्रो अनुभवको कुरा, कुनै चिनिया ऋषि अनुभवको कुरा होइन, कुनै किताबको कुरा गरेको होइन, यो हाम्रो जिन्दगीमा प्राप्त भएको अनुभव हो, नेकपा एमाले प्राप्त गरेको अनुभव हो। पछिल्लो समयमा हामी देख्यौँ माले मार्क्सवादी एकीकरणको यो पार्टीभित्र खुराफाती गर्ने मान्छेहरू अनेक खालका देखा परे। माधव कुमार नेपाल हामीले नाम लिइरहन्छौँ, तर तिनै माधव कुमार नेपालको अगुवाईमा आज यस्तो कुरा भयो। तीन वर्ष एक छत्र सत्ता हाकेका केपी शर्मा ओलीप्रति घमण्डी, एकहोरो, गुट प्रेमी, अहंकारी, सर्वसत्तावादी सोच र चिन्तनका रूपमा बुझाइ भएका माधव नेपालले विभाजन रोज्दा एमालेभित्र ठूलै राजनैतिक दरार पैदा भएको छ। माधव पक्ष जसरी पनि बढीभन्दा बढी नेता कार्यकर्ता सरकारको हरियो घाँस देखाएर आफ्नो पार्टीमा प्रवेश गराउन खोज्ने र ओली पक्ष जसरी पनि त्यसलाई रोक्न खोज्ने बीचको टकरावको रूपमा धेरैले अर्थ्याएका छन्। तर नेताहरूको तल्लो तहमा पुगेर हुने छनछना र आरोपहरू स्वस्थ राजनीतिको नीति भने होइन।